हाई एभ्रिवान, म गुनाहर पोखरेल। मैले आज बेसिक म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत रहेको एउटा टपिक्स इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सनको बारे कुरा गर्न गइरहेको छु। यसको कन्सेप्चुअल कुरा र अन्तिममा सानो एउटा इक्जाम्पल अथवा सानो न्युमेरिकल यसको 4 मार्क्स 6 मार्क्स प्लस 2 मार्क्समा सोध्ने भेराइटीको क्वेसन छ। आज विशेष गरेर हामी डेफिनेसन र यसको कन्सेप्चुअल कुरामा एकैछिन रहनेछौँ। इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन, यो पहिला इन्क्रिजिङ फङ्सनको डेफिनेसन छ। इन्क्रिजिङ फङ्सन मेट्नु परेन। फङ्सन y equal to f of x is said to be increasing in the interval ab if for every x1 x2 belongs to that interval such that भेल्यु x1 कुनै त्यो इन्टरभलको दुईटा भेल्यु मध्ये सानो भेल्युको इमेज सानो, ठुलो भेल्युको इमेज ठुलो, अथवा x2 is greater strictly greater x2 greater than equal to x1 implies f of x2 greater than f of x1। यसलाई मैले अलिकति फिगरबाट बुझाउने ट्राई गर्छु। पहिला एकैछिन एउटा फङ्सनको बारे डिस्कस गरौँ अनि डेफिनेसनतिर जाउँला। यो फङ्सन छ, यो 0, यो एक्स एक्सिस, यो वाइ एक्सिस। हामीले यो फङ्सन यसरी यसलाई एफ अफ एक्स भनेर सपोज गऱ्यो भने यहाँबाट फङ्सनको टुङटुङ माथितिर गइरहेछ, यसरी माथि बढिरहेछ। यस्तो बेलामा जस्तै मैले यो पोइन्ट हेरौँ, यो दुईटा पोइन्ट लियौँ, यसको भेल्यु x1 छ, यसको भेल्यु यहाँनिर x2 छ। यतातिर f अफ x2, यहाँनिर चाहिँ f अफ x1। क्लियरली, अथवा यसलाई y ले पनि डिनोट गर्छ, यसलाई y2, यति y1। क्लियरली के पनि देखिन्छ भने यदि x1 बाट x2 मा x1 इन्क्रिज हुँदा के भयो, अथवा x2 x1 भन्दा ठुलो हुँदा फङ्सनल भेल्यु पनि y1 भन्दा y2 अथवा f अफ x2 f अफ x1 भन्दा ठुलो छ। यस्तो फङ्सनलाई यहाँदेखि यहाँसम्म, जस्तै यसलाई ए पोइन्ट भनेर सपोज गऱ्यो भने यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो फङ्सन, यो गिभन फङ्सन ओ टु ए सम्म चाहिँ इन्क्रिजिङ हुन्छ। इन्क्रिजिङ कसरी थाहा भयो? हामीले त इन्क्रिजिङ हुँदा त्यहाँ न्युमेरिकल गर्दा फर्स्ट डेरिभेटिभ एफ अफ एक्स गर्ने, एफ अफ एक्स त्यो स्टेसनरी पोइन्ट राख्यो भने के आउँछ, पोजिटिभ आयो भने इन्क्रिजिङ भनिदिन्छौँ। तर यो पोजिटिभको मिनिङ के? यो एफ अफ एक्स भनेको डिवाई अपन डिएक्स हो। चेन्ज इन वाइ विथ रेस्पेक्ट टु एक्स, एक्समा चेन्ज हुने, जस्तै एक्समा चेन्ज हुँदा वाइमा कति चेन्ज भएको छ भन्ने कुरा देखाउने यो। अब एक्समा चेन्ज हुँदा वाइमा नि के भएको, पोजिटिभ आएको, चेन्ज भयो तर के छ, पोजिटिभतिर गइरहेछ भन्नको मतलब x1 बाट x2 मा चेन्ज हुँदा y1 बाट x1 बाट x2 मा बढे इन्क्रिज छ भने y1 बाट y2 पनि इन्क्रिज छ। के छ? यसलाई अर्को भाषामा भन्यो भने स्लोप भन्छ, डिवाई अपन डिएक्स है। यो स्लोप के छ? पोजिटिभ छ है, दुइटै बढिरहेछ। कसरी निकाल्ने स्लोपको भेल्यु? अर्कै ल्याङ्ग्वेजमा मैले जान्न मन लाग्यो भने स्लोपको भेल्यु के छ? y2 माइनस y1 डिभाइड बाई x2 माइनस x1 हो। चेन्ज इन वाइ के छ? अब यहाँ 1 छ होला, सपोज x1 1 छ, यता 2 छ भने अब यहाँ 3 हुँदा 5 हुनु पर्यो, किनकि यो बढ्दै जाने हो है। कति आयो? 5 माइनस 3 डिभाइड बाई 2 माइनस 1। 5 माइनस 3 गर्दा 2 डिभाइड बाई 1 पोजिटिभ आउँछ। यस्तो खालको कर्वमा विशेष गरेर यसरी गएको कन्केभ अपवार्ड कर्वमा यसरी, त्योभन्दा पनि यो फिगरबाटै आफै क्लियरली कुरा देखिरहेछ। यो पार्टमा के छ? फङ्सन इन्क्रिज छ, इन्क्रिजिङ। जस्तै यसमै अब डिक्रिज हुने खालको फङ्सन फेरि चर्चा गरौँला। योबाट के क्लियर हौँ भने अब फङ्सन एफ इज सेड टु बी इन्क्रिजिङ इन द गिभन इन्टरभल। फङ्सन मात्र दिएर हुँदैन, एउटा इन्टरभल दिनुपर्छ, कहाँदेखि कहाँसम्म डिफाइन हुन पर्यो। अनडिफाइन भन्दा नि पहिला डिफाइनको कुरा गरौँ। एबी भन्ने
एउटा इन्टरभलमा के हुनुपर्छ, त्यसको एलिमेन्ट अथवा x1 इक्वल टु x1 र x2 को रिलेसन र y1 र y2 को रिलेसनको आधारमा यो फङ्सन इन्क्रिज छ कि डिक्रिज छ भन्ने कुरा हामीले क्लियर हुन्छ। तर डेफिनेसनमा यति मात्र लेखिरहेको हुन्छ, न्युमेरिकल गर्दा चाहिँ फर्स्ट डेरिभेटिभबाट स्टेसनरी पोइन्ट निकाल्ने, त्यही स्टेसनरी पोइन्ट त्यही फर्स्ट डेरिभेटिभमा राखेर अनि पोजिटिभ आउँदा इन्क्रिजिङ, नेगेटिभ आउँदा डिक्रिजिङ भन्ने हुन्छ। यसको खास कन्सेप्चुअल कुरा के हो भन्ने कुराको लागि मैले यो फिगरबाट अलिकति केही कुरा देखाउन गइरहेको छु। अब इन्क्रिजिङको डेफिनेसन यो हो, फङ्सन f is said to be increasing in the interval ab for every x1 x2 belongs to ab such that x1 x2 x1 भन्दा ठुलो हुँदा के हुनु पर्यो, यसको फङ्सनल भ्यालु अथवा यसको इमेज के आउनु पर्यो, f अफ x2 कै इमेज ठुलो आउनु पर्यो। अब यही फङ्सनमा डिक्रिजिङ भन्यो भने अब फङ्सन यसैलाई इन्क्रिजिङलाई मैले डिक्रिजिङ गराइदिन्छु, डिक्रिजिङ इन द इन्टरभल एबी, एमा उल्टो रिलेसन हुन्छ। उल्टो रिलेसन के हुन्छ भने अब फङ्सन f अफ x y इज सेड टु बी डिक्रिजिङ इन द इन्टरभल इफ फर एभ्री, त्यही इन्टरभलको दुईटा एलिमेन्ट निकाल्यो, त्यो एलिमेन्टको त्यो फङ्सनल भ्यालु अथवा इमेज अथवा यसलाई फङ्सनल भ्यालु भनौँ, फङ्सनल भ्यालुमा के भयो, उल्टो रिलेसन भयो, x बढ्दा y घट्यो भन्यो भने यो यस्तो यो कर्वमा एकचोटि हामीले स्टडी गरौँ। यताबाट यतातिर गएको कर्वमा जस्तै के छ, यसमा dy अपन dx अथवा f अफ x f प्राइम x के छ, जस्तै यहाँबाट यहाँ यो x3 छ, यसलाई मैले मेटेर बनाएँ अलिकति डिक्रिजिङको लागि। फङ्सन अब यसरी यो पोइन्टमा ओरिजिन x एक्सिस y एक्सिस, यो पोइन्ट यो x1 भयो, इट इज x2, अब यसले यता टच गर्यो, इट इज x1 बाट गएको y1 अनि x2 बाट आएको y2। अब यसमा के देखियो भने चेन्ज, जब x मा चेन्ज हुँदा x बढ्दै जाँदा y घट्यो, यसको स्लोप नेगेटिभ आयो। अब यो क्लियर छ, y1 कसरी आयो, m इक्वल टु के छ हाम्रो स्लोप y2 माइनस y1 डिभाइड बाई x2 माइनस x1। अब भ्यालु राखौँ, यो भन्दा यो भ्यालु के छ, ग्रेटर छ, x1 नै ग्रेटर छ भने यो भन्दा यो ग्रेटर हुँदा के आयो, नेगेटिभ आयो, सो त नेगेटिभ आउँछ। यो भन्दा यो ग्रेटर आयो अथवा भ्यालु राख्दाखेरि यसलाई कति 3 राख्यो, यसलाई 5 राखौँ, यसलाई 3 र यसलाई 5 राख्यो, यसलाई 3 र 7 राख्यो। अब कति हुन्छ, y2 3 माइनस 7 डिभाइड बाई 5 माइनस 3 माइनस 4 डिभाइड बाई 5 माइनस 3 गऱ्यो भने 2 माइनस 2 आयो स्लोप। अथवा स्लोप भनेकै के हो, स्लोप m भनेकै dy अपन dx हो भनेर मैले चर्चा गरिरहेको छु, यसलाई f प्राइम x भन्छ। अब dy अपन dx भनेको चेन्ज इन y विथ रेस्पेक्ट टु x, y मा x मा चेन्ज गर्दै जाँदा y मा कस्तो चेन्ज आउँछ, कस्तो चेन्ज आयो, नेगेटिभ चेन्ज आयो, स्लोप नेगेटिभ भयो अथवा dy अपन dx नेगेटिभ भयो। यस्तो कर्वमा हुन त यो कर्व स्केचिङ पढिसकेपछि यो कर्व देख्दा बित्तिकै पनि यो इन्क्रिजिङ छ, स्लोप नेगेटिभ छ, पोजिटिभ छ, अलरेडी थाहा हुने कुरा हो। र पनि अब यो के छ, मैले खास यसमा बुझाउन खोजेको कुरा के भने फङ्सन इन्क्रिजिङ र डिक्रिजिङ हामीले गुटुङटुङ डेफिनेसन घोक्ने र त्यसको न्युमेरिकल गर्ने गरिरहेको हुन्छ। मैले अलिकति ज्योमेट्रिकबाट यो ज्योमेट्रिकल फिगरबाट के रिप्रेजेन्ट गरेको, के कारणले फङ्सन इन्क्रिज हुँदो रहेछ, के कारणले डिक्रिज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ जानकारी गराउन लागेको। फर्स्ट डेरिभेटिभ पोजिटिभ आउँदा इन्क्रिजिङ, नेगेटिभ आउँदा डिक्रिजिङ, खास कुरा त यति मात्रै रहेछ। र पनि हामीले जबरजस्ती घोक्न थालेर धेरै जसो स्टुडेन्टले नबुझिकन पढ्ने कारणले गर्दा यो कहाँनिर के होला, इन्क्रिजिङ कन्फ्युजन हुने, घोक्न सुरु गर्ने,
त्यो डेफिनेसनै घोक्नुपर्ने। अब सम्झिन त मेमोराइज गर्नै पर्ने हुन्छ र पनि इक्जाममा उल्टो लेख्ने त्यस्तो समस्या नआओस् भनेर मैले एउटा कन्सेप्चुअल कुरा डेलिभर गरेँ। अब मैले एउटा सानो इक्जाम्पल अथवा क्वेसन इक्जाममा आएको क्वेसनहरू प्रस्तुत गर्छु। यो एउटा इक्जाम्पल अथवा क्वेसन 2076 सेट बीबाट निकालिएको यो क्वेसन। डिटरमाइन द इन्टरभल इन विच द फङ्सन इज इन्क्रिज डिक्रिजिङ। इन्टरभल पनि पहिला निकाल्नु पर्ने हो। यसमा पहिला इन्टरभल निकाल्ने, इन्टरभल निकालिसके पश्चात त्यो इन्टरभलमा इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ। कहिलेकाहीँ त इन्टरभल दिन्छ क्वेसनले नै, कहिलेकाहीँ पोइन्ट पनि दिन्छ, पोइन्ट दिएर पार्टिकुलर पोइन्टमा इन्क्रिजिङ अथवा डिक्रिजिङ के हुन्छ। यसमा चाहिँ इन्टरभलको कुरा आयो। फङ्सन इन्क्रिजिङ एन्ड डिक्रिजिङ भन्दा बित्तिकै हामीले चेक पोइन्टमा पनि गर्न सक्ने भयो, इन्टरभलमा कसरी गर्न सकिएला भन्ने क्वेसन एराइज हुनसक्छ। इन्टरभलमा इन्क्रिजिङ र डिक्रिजिङ भन्ने कुरा हामीले नर्मली अगाडि इनइक्वालिटी सल्भ गर्ने क्रममा अथवा डोमेन निकाल्ने बेलामा पनि इनइक्वालिटी सल्भ गर्दा हामीले डिस्कस गरेका छौँ त्यहाँ पनि। अब क्वेसन के छ भने गिभन सल्युसन, गिभन फङ्सन f of x equal to 1/2 x square minus x। बेला फर्स्ट स्टेपमा f प्राइम x एक्जेक्ट डेरिभेटिभ गऱ्यो भने 2x डिभाइड बाई 2 minus 1 इट मिन्स x minus 1। अब फर इन्क्रिजिङ अर डिक्रिजिङको लागि स्टेसनरी फर इन्क्रिजिङ अर डिक्रिजिङ अर फर स्टेसनरी पोइन्ट जे लेख्दा पनि भयो। यसको लागि के छ, f प्राइम x इक्वल टु 0 इट मिन्स x minus 1 इक्वल टु 0, x इक्वल टु 1। अब स्टेसनरी पोइन्ट 1 आयो भने पोसिबल इन्टरभल भनेको देयर आर टु पोसिबल इन्टरभल। इट मिन्स -इन्फिनिटीदेखि 1 सम्म र एउटा 1 देखि +इन्फिनिटी सम्म पोसिबल इन्टरभल आर एउटा -इन्फिनिटी टु 1 एन्ड 1 टु इन्फिनिटी। अब हामी यसमा चेक गर्छ, के चेक गर्छ भने इन्टरभल, अब यसमा कुनमा यो फङ्सन इन्क्रिजिङ छ डिक्रिजिङ छ, यसलाई कसरी चेक गर्छ यहाँ इन्टरभल। अब साइन अफ फङ्सन मिन्स साइन अफ f प्राइम x। अर्को नेचर अफ फङ्सन, के आउँछ डिक्रिजिङ अर इन्क्रिजिङ। अब इन्टरभलमा हामीसँग दुईवटा मात्रै इन्टरभल छ। इट मिन्स एउटा -इन्फिनिटी 1, नेक्स्ट वान 1 इन्फिनिटी। साइन यो भ्यालु पार्टिकुलर पोइन्ट आयो भने त सजिलो, त्यही पोइन्टै इन्क्लुड सब्स्टिट्युट गरे सजिलो भयो। तर अब हामीलाई यहाँ इन्टरभलको कुरा गरिएको छ, कहिलेकाहीँ 8 1 भनेर भनेको भए त 1 राखिहाल्थ्यो के आउँछ। अब यसमा विशेष गरेर 1 मा चाहिँ के आउँछ, f प्राइम x इक्वल टु 0 आउँछ, नाइदर इन्क्रिजिङ अर डिक्रिजिङ। अब के छ भने यो भ्यालु पहिला -इन्फिनिटी 1 राख्यो भने यसमा के आउने भयो, यसले भ्यालु नेगेटिभ दिने भयो, यसले भ्यालु पोजिटिभ दिने भयो। त्यस कारणले के हो, नेचर अफ फङ्सन इन्क्रिजिङ फङ्सन, त्यसरी यो डिक्रिजिङ फङ्सन यो चाहिँ कि increasing function, first derivative negative on the decreasing
फर्स्ट डेरिभेटिभ पोजिटिभ आउँदा इन्क्रिजिङ। अब कन्क्लुजनमा मैले के भने कुनै पनि पार्टिकुलर गिभन पोइन्ट दिँदा एउटा प्याटर्न भयो, इन्टरभल दिँदा दुईवटा प्याटर्न भयो। यसमा जम्मा हामीसँग कतिवटा हुन्छ? दुईवटा प्याटर्न हुन्छ। सिमिलरली के छ भने कहिलेकाहीँ आफै पोइन्ट दिएर हुन्छ है, कहिलेकाहीँ चाहिँ हामीले पोइन्ट निकाल्नु पर्ने हुन्छ। अब मैले यहाँ इन्टरभलको कुरा आउला, इन्फिनिटीमा जहिले पनि ओपन इन्टरभल हुन्छ। मैले अगाडि म्याक्सिमम मिनिमा यो धेरै ठाउँ मेन्सन गरेको कुरा हो। अब वानमा के हुन्छ भने वानमा चाहिँ यो नाइदर इन्क्रिजिङ नर डिक्रिजिङ भनेको यदि यक्स इक्वल टु 1 राख्यो भने के भयो? यक प्राइम यक्स अथवा सरी यक प्राइम यक्स इक्वल टु 0 आयो। तर डेफिनेसनले के भन्छ? इन्क्रिज हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। अब हेन्स के आयो? फङ्सन एफ अफ एक्स इज decreasing in the interval minus infinity comma 1 and increasing in the interval interval 1 comma infinity. Okay, you can enjoy a lot with this video.